नमस्ते भाई बहिनीहरु, आजको क्लासमा खास नन युनिफर्म म्याग्नेटिक फिल्डको बारेमा कुरा गर्दैछौँ है। आज पनि हामी तपाईँहरू सानो सर्ट क्लास हुन्छ। आज हामी तपाईँहरूले अघिल्लो क्लासमा मैले नन युनिफर्म म्याग्नेटिक फिल्डको बारेमा केही कन्सेप्टहरू दिन आएको थिएँ, भिडियो लामो भयो, त्यसले गर्दा मैले नेक्स्ट क्लासको आजको लिएर आएको छु। नन युनिफर्म म्याग्नेटिक फिल्डका केही इक्जाम्पल्स, न्युमेरिकल प्रोब्लम्सहरू हामी गर्छौँ र केही कन्सेप्टहरू दिन ट्राई गर्छु। तपाईँले पेन कपी र रेडी भएर बस्नु होला, म सुरु गर्दैछु। यो म्याग्नेटिक इफेक्ट अफ करेन्टको 12th क्लास हो, ठिक छ। 12th क्लास भइसक्यो, 11th त तपाईँहरूले हेर्नुभयो, 12th क्लासमा हेर्नु होला। आज डाइरेक्ट आउनुभएको छ भने मजा आउँदैन, अघिल्लो सबैमा आउनु होला। म सुरु गर्दैछु, ठिक छ। हामीले अघिल्लो क्लासमा सपोज एउटा इक्जाम्पल लिउँ, यस्तो खालको कुनै गरेका थियौँ, यस्तो म्याग्नेटिक फिल्ड, यो युनिफर्म म्याग्नेटिकको कुरा, सपोज यस्तो खालको पोडा लिइरहेछ, यस्तो खालको म्याग्नेटिक फिल्ड जुन बी चाहिँ इनवार्डतिर छ। हामी कुनै एउटा क्लोज, अघिल्लो क्लासमा हेर्नु होला, मैले आज धेरै फोकस गर्दिनँ युनिफर्ममा, नन युनिफर्ममा मात्रै जान्छु। यसमा हामीले म्याग्नेटिक फिल्ड चाहिँ कुनै पनि क्लोजमा, सपोज यताबाट करेन्ट यतैबाट हामीले गर्ने गरेका छ, जता गरे पनि हुन्छ। सपोज आई करेन्ट छ भने यहाँनिर म्याग्नेटिक नेट म्याग्नेटिक फोर्स जिरो हुन्छ भन्ने कुरा गरेका थियौँ, तर टेन्सन चाहिँ जिरो नहुनु पनि सक्छ भन्ने कुराहरू गरेका थियौँ। भने अहिले हामी चाहिँ यो चाहिँ युनिफर्म म्याग्नेटिक फिल्ड भयो, सबैतिर युनिफर्म म्याग्नेटिक फिल्ड। अब नन युनिफर्म म्याग्नेटिक फिल्ड चाहिँ कस्तो हुन्छ, चुट त्यता जाउँ। कुनै पनि हामीले अघिल्लो क्लासमा के निचोड निकालेको थियौँ भने, एउटा युनिफर्म म्याग्नेटिक फिल्डभित्र एउटा क्लोज लुप छ भने त्यहाँनिर फोर्स जिरो हुन्छ, नेट फोर्स जिरो हुन्छ, तर टेन्सन जिरो नहुनु पनि सक्छ, हामीले कुरा गरेका थियौँ। र अहिले हामी नन युनिफर्म म्याग्नेटिक फिल्ड र केस नन युनिफर्म है म्याग्नेटिक फिल्ड ओके। नन युनिफर्म म्याग्नेटिक फिल्डमा हामीले के कुरा गर्दैछौँ, सपोज कसरी नन युनिफर्म म्याग्नेटिक फिल्ड भन्दा, म्याग्नेटिक फिल्ड टाढा जाँदाखेरि चाहिँ फरक फरक हुनेलाई नन युनिफर्म म्याग्नेटिक फिल्ड हुन्छ। जस्तो उदाहरणको लागि एउटा हाम्रो वायर छ है, यो कस्तो वायर, इनफाइनाइट वायर, यहाँ इन्फिनिटीदेखि इन्फिनिटीसँग छ अरे। सपोज यहाँ करेन्ट I1 फ्लो भइरहेछ भने यसले त काइनेरी म्याग्नेटिक फिल्ड त क्रिएट गर्छ, जुन बाय एन सावर्ट ल एमपिएस लले कुरा गरिरहेछ। भने मानौ एउटा फाइनाइट वायर हामीले यहाँ राखेका छौँ है, यसको लेन्थ मानौ कति राख्ने त, मानौ यसको लेन्थ एल राख्दैछौँ, जुन चाहिँ हाम्रो ए डिस्टेन्स टाढा छ, ठिक छ। भने हामीले के गर्दैछौँ भने यो वायरमा यहाँ करेन्ट I2 गइरहेछ, I2 फ्लो भइरहेछ, र यो वायरले गर्दा म्याग्नेटिक फिल्ड क्रिएट त हुन्छ। त्यो म्याग्नेटिक फिल्ड यहाँनिर बढी हुन्छ या यहाँ कम हुन्छ, किन हुन्छ भन्ने कुरा हामीले तपाईँले पढ्नुभएकै होला। B=∞ हामीले गराएको थियौँ, μ0/4π2I/ कति डिस्टेन्स आर गरेका थियौँ, यहाँ अहिलेलाई ए डिस्टेन्स गराएको थियौँ है, खासमा यहाँ sin φ1 + sin φ2 आएको यहाँ। भने यस्तो खालको कुरा गरेका थियौँ, यहाँ अरू सबै कन्स्टेन्टै हो, करेन्ट यो अहिले I1 करेन्ट लिनुपर्छ यहाँको लागि, यो यहाँ म्याग्नेटिक फिल्ड कति क्रिएट हुँदैछ भन्ने कुरामा। यो बोर्ड आज हल्लिरहेछ, ठिक छ। अब हामी के गर्दैछौँ भन्दाखेरि, यो म्याग्नेटिक फिल्डले यहाँनिर हामी कुरा गर्दैछौँ, त्यसो भए अब यो म्याग्नेटिक फिल्डले यहाँनिर जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि, फोर्स त आउँछ, यसले फोर्स त दिन्छ यसलाई, पनि यहाँ बढी देला या कम देला होइन, त्यसले गर्दा हामीले यस्तो काम गर्दाखेरि चाहिँ सपोज एउटा फोर्स ल्याइहालौँ, यो त फोर्स यो भयो या फोर्स, तर हामीले फोर्स यो चाहिँ म्याग्नेटिक फिल्ड भयो, यसले गर्दाखेरि यो फिल्ड यो ठाउँमा आउने, यो ठाउँमा भन्दा नि यो पोइन्टमा खासमा आउने, त्यसमा त भेरिएबल्स छ, त्यसले गर्दा यता बढी यता यहाँ रेडियसले पनि बनाइरहेछ। यो आर जब ए बढी भयो, बी इन्भर्सली प्रोपोर्सनल टु ए छ है, यस्तो खालको ए छ,
त्यसले गर्दाखेरि के हुन्छ त भन्दा ए इन्भर्सली भएको हुनाले हामीले यसमा चाहिँ इन्टिग्रेसन गर्नुपर्छ. यदि डाइरेक्टली भएको हामीले मिड पोइन्ट पनि लिन सक्थ्यौँ नि त, म्याग्नेटिक फिल्ड मिड पोइन्टमा लिएर यसको एभरेज लिन सक्थ्यौँ, तर इन्भर्सली हुँदा हामी त्यस्तो गर्न पाउँदैनौँ. त्यसले गर्दाखेरि सपोज यहाँ फोर्स छ भने हामीले लिने भनेको बिआइएल नै हो, साइन ठिटा. ठिटा कति हुन्छ त? ठिटा त यहाँनिर कति हुन्छ? म्याग्नेटिक फिल्ड कता हो, ठिटा भनेको के हो त? एङ्गल बिट्विन एल र बी बिचमा एङ्गल. अब हामीले फर्स्टमा पढाएको थियौँ बाय एन्ड सावर्ट ल, म्याग्नेटिक फिल्ड करेन्ट यता गयो भने म्याग्नेटिक फिल्ड उता जान्छ. हामीले राइट ह्यान्डको रुल लगाएको थियौँ यतापट्टि भने म्याग्नेटिक फिल्ड उता गइरहेछ. कता गइरहेछ? भित्रतिर गइरहेछ. भने भित्रतिर म्याग्नेटिक फिल्ड भने अब फेरि अर्को रुल लाग्छ. अब यहाँ करेन्ट, करेन्ट कतातिर? यतातिर आइरहेछ होइन? यसरी आइरहेछ भने अब यो करेन्ट आइरहेछ भने यहाँ त म्याग्नेटिक फोर्स लाग्छ, तलतिर लाग्छ है. कसरी लाग्छ? तलतिर लाग्ने रहेछ. कति लाग्छ भन्ने कुरो जाउँ, कता लाग्छ भन्ने कुरो नजाउँ, कति लाग्छ जाउँ. यहाँ त यो त 90 डिग्री नै हुने भयो. किन भन्दा म्याग्नेटिक फोल्ड भित्रतिर गइरहेछ, लेन्थ यतातिर आइरहेछ करेन्टको, भने यता र यताको डिग्री 90 डिग्री. यो चाहिँ 90 भयो, यो भनेको बिआइएल हुन्छ. तर एल चाहिँ कति हो? होइन, एल त त्यही नै हो, तर बी चाहिँ कति हो? यहाँको हो कि यहाँको हो कि यहाँको हो कि यहाँको हो कि यहाँको? त्यसले गर्दाखेरि गडबड हुने हो. त्यसै हामीले सानो स्मल एलिमेन्ट लियौँ, यसलाई हामी डिएक्स, यसलाई हामी के लिउँ? डिएक्स लिउँ, जुन चाहिँ एक्स डिस्टेन्स टाढा छ अरे मानौँ. भनेपछि भेरिएबल्स हामीले लिउँ, इन्टिग्रेसन गर्ने गर्नुपर्छ. अब हामीले यहाँनिर फोर्स चाहिँ बीमा, हामीले खासमा एफ इजिकल टु बीको ठाउँमा चाहिँ हामीले के राख्नुपर्छ? यो फोर्स राख्नुपर्छ. यहाँ करेन्ट यो आई भनेको यहाँ आई टू लाग्छ, यहाँ करेन्ट आई टू लाग्छ यहाँनिर. त्यसो भए आई टूलाई अगाडि राखौँ, एल पनि अगाडि, एल अहिले बिचमा राखौँ, यसलाई बीमा हामीले यो राखौँ. म्यु नट फो पाई टु आई वान. अब यहाँ चाहिँ हामीले के राखौँ? अहिले ए ठाउँमा यो पुरै एक्स राखौँ अहिले, अनि यहाँ अर्को एल, एलको ठाउँमा अहिले हामी सानो एलिमेन्ट लिँदैछौँ, डिएक्स लिँदैछौँ. एलको ठाउँमा डिएक्स लिँदैछौँ है. यहाँ पनि 90 डिग्री भइहाल्यो. कुरो बुझ्नु भने सानो फोर्स हो, स्मल फोर्स यो एलिमेन्टको लागि. यो एलिमेन्टमा फोर्स म्याग्नेटिक फोल्ड यो निकाल्यो जुन चाहिँ एक्स डिस्टेन्स हामीले भेरिएबल्स राखेको छौँ. यो एक्स डिस्टेन्स अहिले ए थियो यो यो पोइन्टको लागि. अहिले यो सानो पहिचान एलिमेन्ट लिँदैछु, यसमा फोर्स लाग्छ, त्यसपछि हामी इन्टिग्रेसन गर्छौँ. हामी के गर्दैछौँ? नन युनिफर्म म्याग्नेटिक फिल्डको कुरा गरिरहेछौँ. त्यसले गर्दाखेरि अब हामी के गर्छौँ भन्दाखेरि टोटल फोर्स, टोटल नेट फोर्स निकाल्नु पऱ्यो यार होइन. एफ इजिकल टु इन्टिग्रेसन डिएफ. कहाँदेखि कहाँ गर्छौँ इन्टिग्रेसन? कहाँदेखि कहाँ गर्छौँ? यहाँदेखि यहाँसम्म. यहाँ लेन्थ कति भयो? एदेखि यहाँदेखि यहाँसम्म लेन्थ हामी लजिक निकाल्न सक्छौँ, ए प्लस डीसम्म गर्छौँ. ठिक छ, यसलाई मैले माथि लगेँ. यहाँ कन्सटेन्ट टर्महरू यसो गरौँ न, यसलाई यो डिएफ यही लाँदैछौँ, यसलाई अलिकति मिलाउँ. एदेखि ए प्लस डीसम्म हाम्रो कुराहरू के छन्? टु म्यु लेखौँ पहिले, होइन टु नै लेखौँ, टु म्यु नट आई वान आई टू, टु म्यु नट आई वान आई टू बाई फोपाई एक्स डिएक्स. ठिक छ, इन्डिकेसन. अब को को कन्सटेन्ट? टु कन्सटेन्ट भयो, म्यु नट कन्सटेन्ट, आई वान आई टू प्राय कन्सटेन्ट नै भयो, फोपाई पनि कन्सटेन्ट, एक्स र यो मात्रै रहने भयो. जिरोदेखि ए प्लस डी, ए तिरिका यता, टु म्यु नट आई वान आई टू अपन फोपाई, केही गडबड छैन, डिएक्स बाई एक्स. अब यस्तो इन्टिग्रेसन तपाईँ लाउँछ, यसमा लग ई एक्स हुन्छ यहाँ एबाट. टु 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 काट्यो, म्यु नट होइन आई वान
आई टू बाई टू पाई यहाँ लग ई बस एक्स जो एक्स को लग एक्स इसको भेरिएबल्स हमें एदि ए प्लस टीसम कर म्यू नट आई वन आई टू बाई टू पाई लग ई इसमें के करने कराए थे तब ये तो बुझ्ह ए प्लस टी अ यो खाले मैग्नेटिक फोर्स ये भेरिएबल्स नन यूनिफॉर्म मैग्नेटिक कारण नन यूनिफॉर्म मैग्नेटिक क्रिएट कराएर हमें के गये ये करेन्टले मैग्नेटिक फील्ड क्रिएट गये तो मैग्नेटिक फील्ड नन यूनिफॉर्म मैग्नेटिक फील्ड थी जिसले तो नन यूनिफॉर्म मैग्नेटिक फील्ड भित्र हमें एउटा फाइनाइट वायर राख्यौ जसको हामी फोर्स निकाल जसलाई हामीले यो मैग्नेटिक फिल्डले गर्दा जुन फोर्स आउँछ जुन हामी टपिक कुरा गरेका थियौ त्यसलाई हामी फोर्स निकाल्यौ मैग्नेटिक फोर्स निकाल्यौ कस्तो अवस्थामा नन यूनिफॉर्म मैग्नेटिक फील्ड भित्र करेन्ट क्यारिङ वायर राख्दाखेरि त्यसमा लाग्ने फोर्स हामीले कुरा गर्यौ ठीक छ बुझ्नु भयो नि अब एउटा एक्जामपल हेरिहालौ बुझ्नु भयो यसलाई पज गरेर हेर्नु होला तपाईहरुले अलिकति टिप्नु पनि होला अर्को एउटा एक्जामपल लिदै छु यस्तै केस लिउँ यसैलाई यही ए भित्र यही केस हो समथिङ नन यूनिफॉर्म मैग्नेटिक फील्ड के कुरा गरिरहेको छु यो खास अघिल्लो क्लासमै जोड्नु पर्ने थियो तर यो भिडियो लामो भएको हुनाले मैले यतातिर अलिकति जोड्ने ट्राई गरे यो ए नै छ अरे अघि यस्तो थियो अब एउटा वायर यस्तो खालको चाहिँ करेन्ट क्यारिङ वायर आयो ठीक छ एउटा चाहिँ क्लोज लुप आयो यहाँ पनि नन यूनिफॉर्म मैग्नेटिक फील्ड यसले गर्दाखेरि हुने कुरा हो मानौ करेन्ट यहाँ आई वन यता गइरहेछ नि आई टू गइरहेछ यसको कति राखौँ यसलाई डी राखौँ सबै स्क्वायर हो यो हामीलाई भन्दैछ फाइन्ड नेट फोर्स अन द स्क्वायर क्लोज अन द क्लोज्ड क्लोज लेख्नै पर्दैन थियो होला स्क्वायर लुप इन नन यूनिफॉर्म मैग्नेटिक फील्ड नन यूनिफॉर्म मैग्नेटिक फील्ड ठीक छ भने यहाँनिर के हुन्छ फटाफट गरिहालौँ करेन्ट यता आइरहेछ यता पनि आई टू नै आयो यता पनि यता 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 तल आयो आई थ्री आयो यता आई फोर आयो ठीक छ भने करेन्टमा अब मैग्नेटिक फिल्ड कता जान्छ अघिको जस्तै करेन्ट यता आयो मैग्नेटिक फिल्ड भित्रतिर जाने भयो भित्र फिल्ड जाने भयो भनेपछि करेन्ट यता गइरहेछ भने यसको मैग्नेटिक फिल्ड यता यता भइरहेछ नि यता मैग्नेटिक फिल्ड यता जाने भयो यता फोर्स वान लाग्ने भयो यताबाट यता मैग्नेटिक फिल्ड उता गएर यता माथि यता फोर्स टू लाग्ने भयो यता फोर्स थ्री लाग्ने भयो यता फोर्स फोर लाग्ने भयो बुझ्नुभयो यताबाट यता जाँदाखेरि मैग्नेटिक फिल्ड उता तलतिर जाने भयो अब ठिक छ यो इन्स्टेन्ट यो पोइन्टमा बराबर छ करेन्ट पनि त्यही हो डिस्टेन्स पनि त्यही हो यो र यो जति टाढा छ त्यति नै टाढा यो छ यो जति टाढा छ इच एन्ड एभ्री वन सो एफ टू र एफ फोर बराबर तर अपोजिट डिरेक्सनमा अपोजिट डिरेक्सनमा त्यसै यिनीहरू क्यान्सल भयो भयो कि भएन क्यान्सल भयो अब रह्यो कुरो एफ वान र एफ थ्रीमा निकालौँ यसको मैग्नेटिक फोर्स हामीले निकाल्न आइहाल्छ मैग्नेटिक फोर्स यसको कारणले यो तारको कारणले मैग्नेटिक फिल्ड निकाल्नु बी इजिकल टू यहाँ हामीले फर्मुला थाहा छ म्यु नट अपन फोर पाई टू आई अपन ए अहिलेलाई ए हुन्छ आई चाहिँ कुन हो यो आई वान करेन्टले गर्दाखेरि यहाँ मैग्नेटिक फोर्स यसमा पनि यहाँ त फेरि भेरिएबल छैन इन्टिग्रेसन गर्नै परेन यहाँ मजा छ अब के हो त सपोज एफ वान निकालौँ एफ वान कति आउँछ त्यही बिआइएल साइन 90 डिग्री वान हुन्छ बी भनेको यो करेन्ट लिउँ यो आई वान भनेको यहाँ करेन्ट आई टू गइरहेछ यो आई टू करेन्टले गर्दाखेरि यहाँ यो यहाँ बी लेखौँ म्यु नट अपन फोर पाई टू आई वन अपन ए
यहाँ को लागि त ए नै हो यो बी आए यहाँ को लागि आई यहाँ आई टू यहाँ को लागि एल भनेको एल भनेको कति हो एल भनेको यहाँ डी है यो आयो कुरो बुझ्नु भयो यसलाई चाहिँ मिलाउने हो नि म्यू नट टू आई वन आई टू डी फोर पाई ए हुँदो रहेछ यो बुझ्नुभयो यो र यो त क्यान्सल भयो माथि र तल किनभने यसको जुन चाहिँ इन्स्टेन्टमा पनि यसको फोर्स यसको सबै कुरा एउटा आई टू तर करेन्ट यता गएर यता अपोजिट यता र यता जान्छ अब एफ थ्री निकाल्नु एफ थ्री एफ थ्रीमा त्यही हो आई टू नै हुन्छ यहाँ एफ थ्री हो भने करेन्ट अनि यहाँ डिएल एल साइन 90 नै हुन्छ 91 हुने भयो त्यसले गर्दा बिआई टू एल भनेको डी हो बी भनेको यही नै हो यहाँ म्याग्नेटिक फिल्ड लाग्ने तर यहाँ ए चाहिँ फरक हुन्छ ए चाहिँ अब यहाँ कति हुन्छ यार ए भनेको यो ए प्लस डी हुन्छ यहाँसम्म ठिक छ यो बी भनेको म्यू नट टू आई वन बाई फोर पाई ए प्लस डी हाँ ए प्लस डी यो भनेको बी भयो यति भनेको यहाँ आई टू भयो एल भनेको डी ठिक छ यो कति भयो त यसलाई यो फर्ममा निकालौँ म्यू नट टू टू काटिदिउँ ल टू आयो यहाँ पनि टू टू काटिदिउँ म्यू नट आई वान आई टू डी कहाँ हुने टू पाई एको ठाउँमा चाहिँ अब ए प्लस डी हुने भयो केही गडबड छैन कुन बढी हुन्छ एफ वान ठुलो कि एफ टू यहाँ एले सानो डिभाइड गरेर चाहिँ दुई ठुलोले डिभाइड गरेर छ भनेपछि डे अरू सबै कन्स्टेन्ट छ भनेपछि यो ठुलो हुन्छ सो एफ वान चाहिँ ठुलो हुन्छ एफ वान इज ठुलो हुन्छ एफ टू एफ थ्री भन्दा एफ थ्री भन्दा एफ वान ठुलो नजिक छ नि त सो एफ नेट एफ टू यता एफ वान यता एफ थ्री यता भनेपछि नेट त उतातिर लाग्ने हो किनभने ऊ ठुलो छ सानो छ नि त यसले डिभाइड गर्नुपर्ने सानो यहाँ ठुलो छ सो एफ वान माइनस एफ थ्री एफ वान कति छ म्यू नट आई वान आई टू डी बाई टू पाई ए माइनस म्यू नट आई वान आई टू डी बाई टू पाई ए प्लस डी हुन्छ ठिक छ भनेपछि यहाँ कमन कति आउने भयो त म्यू नट आई वान आई टू डी कमन आउँछ टू पाई पनि कमन आउँछ यहाँ कति आउँछ वान अपन ए माइनस वान अपन ए प्लस डी केही गडबड छैन म्यू नट आई वान आई टू डी बाई टू पाई एल्स मिल्दाखेरि ए प्लस डी माइनस ए बाई ए प्लस डी आउने रहेछ यो र यो काट्यो डिडिडी स्क्वायर म्यू नट आई वान आई टू डी स्क्वायर बाई टू पाई ए ए प्लस डी यो चाहिँ हाम्रो फोर्स आउने रहेछ नेट फोर्स कतातिर हुन्छ होला भन्नुहोस् त यो चाहिँ कसले जितिर आएछ एफ टूले ए एफ वानले एफ वानतिर आएछ यो चाहिँ के त टुवर्ड्स द इनफाइनाइट वायर इनफाइनाइट कनेक्ट करेन्ट क्यारिङ वायर करेन्ट क्यारिङ वायर कुरो बुझ्नुभयो त्यसो भए गर्दाखेरि के हुन्छ नन युनिफर्म म्याग्नेटिक फिल्डले गर्दाखेरि यहाँ फरक आयो यो त सजिलो भयो अघिल्लो केसमा हामीले इन्डिकेसन गऱ्यौँ त्यसमा हामीले भेरिएसन लिएका थियौँ यसमा सिम्पल छ यो र यो क्यान्सल भयो किनभने एकअर्कामा यो यतातिर यो करेन्ट यताले यता करेन्ट यताले यता दुइटै बराबर छ डिस्टेन्स बराबर यिनीको इन्स्टेन्टेनियस सबै पार्ट इच एन्ड एभ्री पार्टहरू बराबर यो र योमा यसलाई हामीले डिभाइड गर्नु पऱ्यो एले मात्रै यसलाई डिभाइड गर्नु पऱ्यो ए प्लस टीले त्यसले डेफिनेटली एफ वान ठुलो भयो एफ थ्री ठुलो भयो त्यसले एफ वान ठुलो भएपछि यतातिर जाने भयो भनेर हामीले लियौँ यसले पोजिटिभ भेल्यु आयो कि आएन थाहा भएन तर हामीले डेफिनेटली यहाँ थ्योरीबाट हेर्दाखेरि पनि यो पोजिटिभ आउँछ र उतातिर जान्छ यो टुवर्ड्स द इन्फाइनाइट इन्फाइ यो इन्फाइनाइटली
करेन्ट क्यारिङ वायर भने यो फाइनाइट, अघि चाहिँ फाइनाइट थियो, अब यो चाहिँ क्लोज लुप भयो। यो किसिमको दुईवटा इक्जाम्पल्स हामीले इम्पोर्टेन्ट खालको इक्जाम्पल्सहरू यो नन युनिफर्म म्याग्नेटिक फिल्डको बारेमा गऱ्यौँ, ठिक छ। नन युनिफर्म म्याग्नेटिक फिल्डमा के हुँदो रहेछ भन्ने कुरा हामीले आजको क्लासमा डिस्कस गऱ्यौँ, र आजलाई यति नै। हामी कमिङ क्लासमा फेरि अरू टपिक्स लिएर आउँछु है त।